सगरमाथा टेलिभिजन हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरुमा म संचालक रामचन्द्र खरेलको नमस्कार। दर्शक महानुभावहरु, यहाँहरुलाई थाहै छ कि हामीले समय समयमा नेपालका दिग्गजहरु, विभिन्न संघ संस्थाका प्रतिनिधिहरु लगायत विशिष्ट व्यक्तित्वहरुसँगको अन्तर्वार्ता यहाँहरु समक्ष प्रस्तुत गर्दै आएका छौँ। आज हाम्रो सामु यस्तो व्यक्तित्व हुनुहुन्छ जो हामीले परिचय दिइरहन जरुरी हुँदैन, तर पनि उहाँबाट हामीले चाहिँ परिचय लिन कोसिस गरेका छौँ। गैरावसी नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका संस्थापक अध्यक्ष र एउटा चाहिँ समाजसेवी धार्मिक जे भन्न चाहनुहुन्छ कि नेपालका धनाढ्य डाक्टर उपेन्द्र महतो हाम्रो साथमा हुनुहुन्छ। उपेन्द्रजी, तपाईँलाई सगरमाथा टेलिभिजनमा स्वागत छ। धन्यवाद उपेन्द्रजी। मैले परिचय त्यसरी दिइहालेँ, तर तपाईँकै भाषामा भन्नुपर्दा को हो त उपेन्द्र महतो? म एकजना साधारण नेपाली हुँ। त्यति हो। तपाईँ अहिलेको हाइटमा पुग्नको लागि के स्ट्रगल गर्नु पऱ्यो? होइन, हेर्नुहोस्, के छ भनेदेखि कुनै पनि व्यक्तिलाई आफ्नो एउटा सर्टेन इस्टाब्लिसमेन्टको लागि, त्यो कसैको लागि ठुलो होला, कसैको लागि सानो होला, तर इस्टाब्लिसमेन्ट भनेको के हो भनेदेखि जब तपाईँ आफूबाट सेटिस्फाई हुनुहुन्छ, तपाईँले केही कुराको एचिभ गर्न खोज्नु भएको छ, त्यो कुराको एचिभ सर्टेन लेभलसम्म गर्नुभएको छ, त्यसको लागि जीवनमा ठुलो सङ्घर्ष गर्नुपर्छ। यो बसेर सुनेर पढेर अरूको हेरेर मात्रै हुँदैन रहेछ, आफैले गर्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ, धेरै दुःख गर्नुपर्छ, र दुःख गरेकोमै खुसी हुन्छ। जसले दुःख गरेको हुँदैन उसले खुसीको अनुभूति कहिले पनि गर्न सक्दैनन्। त्यसकारण म पनि त्यही बाटोबाट हिँडेको हो, र मैले एउटा कुरामा के विश्वास गर्छु भनेदेखि सेटिस्फाइड लाइफ इज बेटर देन सक्सेस लाइफ। त्यो के हो भनेदेखि सक्सेस भनेको अरूले मात्रै हेर्छन्, सेटिस्फाई भनेको तपाईँले आफ्नो मनले हेर्नुहुन्छ। र म यो कुरामा विश्वास राख्ने भएको हुनाले म आफूलाई जहिले पनि के जे गर्दा पनि पहिला म यदि म जुन कुरा गरिरहेको छु यसबाट मलाई कुनै किसिमको घाटा अरूले गरिदिएको भए मलाई कुनै किसिमको घाटा हुन्थ्यो कि हुँदैन थियो, मुनै कुनै किसिमबाट अप्ठ्यारो हुन्थ्यो कि हुँदैन थियो, जब मलाई हुँदैन थियो भने मैले पनि गर्दाखेरि अरूलाई हुँदैनन्, त्यो कुरालाई मैले जहिले पनि जीवनमा चाहिँ आत्मसात गर्दै आएको छु। डाक्टर साहब, तपाईँ एउटा बिजनेसम्यान, कसरी तपाईँ चाहिँ यो सोसियल लाइफ र बिजनेसलाई पुट टुगेदर गर्नुहुन्छ? होइन, म वास्तवमा भन्नु भनेदेखि एउटा पुरै निरस व्यवसायी होइन। व्यवसायी भनेको दुई किसिमको हुन्छ, एउटाको एम नै खालि पैसा कमाउने र पैसाको थुप्रो ब्याङ्कमा राख्ने कि घरमा राख्ने भन्ने हुन्छ। अर्को के हुन्छ भनेदेखि जुन समाजबाट हामीले केही कमाएका छौँ त्यो समाजलाई केही दिनुपर्छ, त्यो समाजको लागि केही गर्नुपर्छ, किनभने समाजमा सबै मान्छे एकै किसिमका हुँदैनन्। त्यहाँ कसैले धेरै गर्न सकेका हुन्छन् भनेदेखि कसैले चाहेर पनि धेरै गर्न सकेको हुँदैनन्। विभिन्न कारणवशु चाहिँ अलिकता समाजका पिछडिएका रूपमा, अशक्तको रूपमा मानिएका हुन्छन्। तिनीहरूको लागि हामीले कमाएकोबाट केही चाहिँ दिनुपर्छ। त्यसकारण मैले के ठानेको छु भनेदेखि सुरुदेखि नै जुन परिवारबाट, पारिवारिक ब्याकग्राउन्डबाट म अगाडि बढेँ, मैले पनि जीवनमा धेरै दुःख गरेको छु र धेरै अभावको महसुस गरेको छु। अनि म के चाहन्छु भनेदेखि यदि मैले केही व्यक्तिहरू जो अभावमा हुनुहुन्छ अहिले उहाँहरूलाई मैले सानै रूपमा पनि केही सहयोग गर्न सकेँ भने मैले कमाएको, मैले गरेको कामहरूको केही अर्थ रहन्छ, होइन भने अर्थ रहँदैनन्। त्यसकारण मैले आफूलाई व्यवसायभन्दा पनि एउटा समाजसेवीको रूपमा, एउटा जिम्मेवार नागरिकको रूपमा बढी महसुस गर्छु म। यसमा नै मैले के पनि जान्दछु भनेदेखि तपाईँले कहिले तिरुपति बालाजी ल्याउनुहुन्छ, कहिले चाहिँ हाम्रो रामदेवजी, अनि विभिन्न धार्मिक कार्यक्रमहरू गर्नुहुन्छ, तपाईँलाई कुन हिसाबले हेर्ने त नेपाली समुदायले हेर्दा? हेर्नुहोस्, म केमा विश्वास राख्छु भनेदेखि हाम्रो जीवन एउटा चाहिँ भौतिक जीवन हो, एउटा आध्यात्मिक जीवन हो, होइन, यो दुइटैको सङ्गम हुनुपर्छ। हेर्नुहोस्, किनभने तपाईँले भौतिक कुराहरूको स्वस्थताको जहाँ हामीलेसम्म कुरा गर्छौँ, त्यो स्वस्थता एक्सर्साइज गरेर, डाइटलाई कन्ट्रोल गरेर, डाइटलाई म्यानेज गरेर गर्न सक्नुहुन्छ। तर आध्यात्मले के गर्छ भनेदेखि तपाईँको आत्मालाई, तपाईँको मनलाई शुद्ध गरिदिन्छन्, पवित्र कुरा सोच्ने एउटा व्यक्तित्वको रूपमा तपाईँलाई अगाडि बढाउँछ। र जब हामी जत्तिकै बलियो भए पनि, जत्तिकै तन्दुरुस्त भए पनि, यदि मन पवित्र छैन, पवित्रताको हिसाबले हामीले कुरा सोच्दैनौँ, आध्यात्मिक हिसाबले कुरा सोच्दैनौँ भनेदेखि
त्यो लिएका निर्णयहरु धेरै गलत निर्णयहरु पनि हुन सक्छन् त्यो अरुलाई चोट लाग्ने किसिमको निर्णय हुन सक्छन् र अन्तगत अरुलाई चोट लाग्नु भनेको तपाईलाई चोट लाग्नु हो संसार यति सानो भइसकेको छ कि कसैलाई चोट लागेपछि आफूलाई चोट नलाग्ने कसैले सोच्छ भने त्यो चाहिँ गलत कुरा हो त्यसैले मैले आध्यात्मिक कुरामा एउटा त्यसैसँग योग अभ्यासको कुरामा म बढी विश्वास गर्छु कि शारीरिक मानसिक र आध्यात्मिक रूपमा मान्छेहरू चाहिँ पवित्र हुनुपर्छ स्वस्थ हुनुपर्छ त्यसैको दौरानमा विभिन्न धार्मिक यात्राहरू भनौँ एउटा जुन चाहिँ तिरुपति बालाजीकै कुरा गर्नुभयो यो धेरै वर्षौँदेखि दशकौँदेखि प्रयास भइरहेको थियो कि तिरुपति बालाजीको मूर्ति एकपल्ट नेपालमा ल्याइयोस् भनेर त्यसले गर्दाखेरि यो प्रयासमा भगवान्की कृपा हो त्यसबाट जुन मैले एउटा ल्याउन सफल भएँ र 1.5 लाखभन्दा बढी नेपालीहरूले साक्षात दर्शन गर्न पाए र यसले एउटा के देखायो भनेदेखि त्यो कुराबाट मैले के बुझेँ भने त्यस्तो अप्ठ्यारो समयमा त्यस्तो गर्मी समयमा त्यस्तो देशको पोलिटिकली अनवेलको अवस्थामा पनि 1.5 लाख जति मान्छेले बिहानदेखि साँझसम्ममा दर्शन बिना भोलिन्टियरको बिना पुलिसहरूको विशेष निगरानीमा आफै अनुशासित किसिमबाट कुनै भिआइपी गेट थिएन अनुशासित किसिमबाट लाइन लागेर जुन दर्शन गऱ्यो त्यसबाट मलाई अझै के विश्वास बढाइदिएको छ भनेदेखि नेपाली दाजुभाइ दिदीबहिनीहरू नेपाली नागरिकहरू चाहिँ सही कुराको लागि राम्रो कामको लागि उनीहरू धेरै अनुशासित छन् र धेरै लगनशील छन् र उनीहरूमा पूर्ण विश्वास गर्न सकिन्छ कि उनीहरूलाई यदि राम्रो बाटोमा लिएर जाने हो राम्रो कामको लागि अगाडि आह्वान गर्ने हो भनेदेखि उहाँहरू तपाईँलाई साथ दिन्छ त्यही तपाईँलाई तपाईँको बिजनेस चाहिँ रसियामा पनि अनि दुबईमा पनि नेपालमा पनि विभिन्न देशमा छ भन्छन् कसरी यसलाई म्यानेज गरिरहनु भएको छ तपाईँले होइन के छ भनेदेखि व्यवसाय तपाईँले एउटा सानो गर्नुहोस् ठुलो गर्नुहोस् समय त्यतिकै लाग्छ म्यानेजमेन्टका क्यापेसिटी करिब करिब त्यस्तै हुनुपर्छ एउटा पसललाई म्यानेज गर्नु र 10 वटा पसललाई म्यानेज गर्नु 10 गुणा टाइम चाहिँदैनन् र 10 गुणा स्किल पनि चाहिँदैनन् हेर्नुहोस् हुन्छ के भनेदेखि सही व्यक्तिको छनौट पनि हो र तपाईँले आफ्नो जुन काम गर्ने व्यक्तिहरू छन् तिनीहरूकोमा विश्वास पनि हो सबभन्दा पहिला सही व्यक्तिहरूको छनौट हो त्यसमा कति ठाउँमा तपाईँले चाहिँ 100% नै सही निस्किनुहुन्छ भन्ने छैन कहिले काहीँ गलत पनि हुन्छ तर 100 वटामा 10 वटा गलत हुनु र 100 वटामा 90 वटामा गलत हुनुमा फरक हुँदो रहेछ होइन त्यसकारण मैले पनि खास गरेर जब गैर आवासीय नेपाली अभियान सुरु गरेँ 2003 त्यो पछाडि मैले आफ्नो बिजनेसमा चाहिँ समय चाहिँ धेरै नै कम दिन सकेँ र त्यसले एउटा मलाई के देखायो भनेदेखि म्यानेजमेन्टले सम्हाल्न सक्दो रहेछ गर्न सक्दो रहेछ र बेला बेलामा उहाँहरूसँगको इन्टरेक्सन उहाँहरूसँग एउटा प्लानिङ उहाँहरूको सँगको एउटा छलफलले यो कुराहरू सञ्चालन गर्न सकिन्छ तर पनि मेरो एउटा सल्लाह के हुन्छ भनेदेखि सुरुमा कुनै पनि व्यवसाय यदि कुनै पनि व्यक्तिले सुरु गर्न चाहन्छन् भनेदेखि सुरुमा म्याक्सिमम् फिजिकली समय दिनुपर्छ हेर्नुहोस् हामीमा कति साथीहरूलाई मैले पाएँ कि सामाजिक कार्य गर्न पनि उसले मन पराउनुहुन्छ होइन अरू केही विभिन्न सामाजिक अर्गनाइजेसनहरूमा पनि आध्यात्मिक कामहरूमा पनि काम गर्न मन पराउँछन् समय त 24 घन्टा हो परिवारले पनि समय दिनुपर्छन् आफ्नो काममा पनि समय दिनुपर्छन् अनि काम इस्टाब्लिस नभइसक्दाखेरि नै उसले अरूतिर धेरै समय दिँदाखेरि आफ्नो काम पनि इस्टाब्लिस उसको भएन त्यो पनि सक्सेस भएन यता पनि अप्ठ्यारो हुन्छ त्यसले गर्दाखेरि उहाँहरूसँग मेरो एउटै सल्लाह के छ भनेदेखि सुरुमा पहिला आफू इस्टाब्लिस हुनुहोस् आफू इस्टाब्लिस भएको बखतमा तपाईँले शान्तिनो जुन सहयोग गर्न सक्नुहुन्छ गर्नुहोस् इस्टाब्लिस भइसकेपछि अलिक दिल खोलेर बढी सहयोग गर्नुहोस् त्यस कारण सुरुमा मैले जुन रूपमा एउटा फिजिकली टाइम दिन्थेँ आफ्नो व्यवसायमा अहिले अलिक कम भएको छ तर पनि एज अ होल जोड्ने हो भने समय चाहिँ मैले म्याक्सिमम् व्यवसायले चाहिँ दिएकै हुन्छ त यी विभिन्न देशहरूमा तपाईँको बिजनेस छ नि कुन देशमा चाहिँ सबभन्दा बढी छ सबभन्दा सुरुवात नै मैले बेलारुसबाट गरेको थिएँ होइन र अहिले पनि मैले आफ्नो बिजनेसको थलो बेलारुसलाई नै मान्छु त्यो बाहेक मेरो सेकेन्डमा चाहिँ रसियामा छ र थर्डमा अफ्रिका कन्ट्रीहरूमा छ हजुर मैले जुन मेन्सनै गरिनँ होइन अफ्रिका कन्ट्रीमा मेरो कङ्गो तान्जानिया युगान्डा ब्रुन्डी र सिराल्योन पाँचवटा देशमा छ भन्ने गरिन्छ जब बिजनेसमा पैसा आउन थाल्छ त्यसको एम्बिसन बढ्छ तपाईँले कसरी त्यो त्यत्रो बिजनेसहरू बढिराखेको बेला ठ्याक्क त्यसलाई चाहिँ एक साइडमा राखेर यो संसारभरि बसोबास गर्ने गैरा के अरे नेपालीहरूलाई एकताबद्ध गरौँ
भन्ने किसिमको सोच तपाईले कसरी आयो र तपाईले चाहिँ यो गैरआवासी नेपाली संघको चाहिँ नि परिकल्पना गर्नुभयो अनि सुरुमै मैले भने कि म एउटा पूर्ण व्यवसायिक व्यापारी परिवारबाट होइन एउटा किसान परिवारबाट भएको छु पढाइमा पनि मेरो इन्जिनियरिङ हो अनि बिजनेसमा लागेको हो जब रसियामा एउटा ओपन इकोनोमी पोलिसी आयो त्यो पछाडि मैले बिजनेसमा लागेको हो र त्यो दौरानमा मैले धेरै कुराहरू व्यक्तिगत रूपमा अनुभव गर्न पाएँ कि मैले अफिसमा काम गर्ने व्यक्तिहरू जसको मैले नै पैसा दिएर ऊ बाहिर जान्थ्यो उनीहरूसँग मैले नै आफूसँग उनीहरूलाई लिएर चाहिँ बिजनेस डेलिगेसनमा लिएर जान्थेँ उनीहरू जब युरोपियन कन्ट्रीहरूको इमिग्रेसनमा पुग्दाखेरि मेरै काम गर्ने व्यक्ति चाहिँ प्लिज वेलकम भनेर पास हुन्थ्यो भने मेरो पासपोर्ट हेर्दाखेरि अलिकता पर्खिनुहोस् भनेर भनिन्थ्यो नेपाली पासपोर्ट भएको कारणले अनि यो कुराहरूले चाहिँ मैले के फिल गरेँ भनेदेखि वास्तवमा तपाईँ व्यक्तिगत रूपमा जत्तिकै सफल हुनुहोस् जत्तिकै ठुलो हुनुहोस् व्यवसायी हुनुहोस् ठुला प्रोफेसर हुनुहोस् ठुला साइन्टिस्ट हुनुहोस् ठुला पत्रकार हुनुहोस् तर यदि देश समृद्ध छैन भने तपाईँको त्यो व्यक्तिगत सफलताको कुनै मतलब रहँदैन हेर्नुहोस् र किनभने तपाईँको मान्यता नै तपाईँको देशले दिने भएको हुनाले अनि मलाई यो चाहिँ धेरै खड्क्यो के त हाम्रो देश गरिबी हुनुपर्ने देश हो त हाम्रो देशमा यस्तो के कुरा छैन के हामी धनी हुन सक्दैनौँ र यस्तो के कुरा छ जसले गर्दाखेरि हामी गरिब मात्रै बस्नुपर्छ हेर्दाखेरि मैले केही पनि पाइनँ मैले के पाएँ भनेदेखि हाम्रो देश यदि राम्ररी भिजन लिएर अगाडि बढ्ने हो भनेदेखि झन् छोटो समयमा धनी देश हुनसक्छ अनि विभिन्न देशमा मैले जाँदाखेरि केही नेपालीहरूसँग कुराहरू हुँदाखेरि उहाँहरू पनि एकदमै अलिकति आफूलाई अनसेटिस्फाई विदेशमा चाहिँ यसरी डेभलप भइरहेको छ यसरी भइरहेको छ यसरी गरिरहेको छ नेपालमा शान्ति भएन सुरक्षा भएन पोलिटिकल थाइतो भएन आदि इत्यादिका कुराहरू गर्दाखेरि मलाई के लाग्थ्यो भनेदेखि कुरा गर्न त सजिलो छ कुरा गर्न त सजिलो छ तर काम गर्न त अप्ठ्यारो छ यदि तपाईँले आफूलाई विदेशमा बसेर पनि सफल व्यक्तिको रूपमा चिनाउनुहुन्छ र घमन्ड गर्नुहुन्छ भनेदेखि तपाईँ आफ्नो देश किन बनाउन नसक्ने त आफ्नो देशलाई पनि त बनाउने बारेमा त चिन्तन गर्नु पऱ्यो अनि त्यसकै दौरानमा मलाई के लाग्यो भनेदेखि गैरावासीय नेपाली साथीहरू जुन विदेशमा पसिना बगाएर आफ्नो बुद्धि लगाएर विभिन्न क्षेत्रमा राम्रा राम्रा पोजिसनमा पुगेका नेपालीहरू छन् भनेदेखि नेपालले नै किन हामीले आफ्नो देशलाई अगाडि बढाउन सक्छौँ र अर्को के थियो भने त्यो बेलामा कि गैरावासीय नेपालीहरूको समस्या आफू बस्ने देशहरूमा पनि त धेरै छ नि होइन कतारमा बस्नेको आफ्नो समस्या छ मलेसियामा बस्नेको आफ्नो समस्या छ भने अमेरिकामा बस्नेको आफ्नो समस्या छ धेरैले के ठान्छ होला भनेदेखि नै अमेरिकामा युकेमा बस्ने नेपालीहरूको केही समस्या छैन तर त्यहाँको समस्या आफ्नै किसिमका छन् र त्यो पनि विकराल छन् मलेसियाको बस्ने समस्याहरूको आफ्नो विकराल छन् अमेरिकामा बस्नेहरूको आफ्नो विकराल छ भनेदेखि एउटा सम्पूर्ण नेपालीहरूलाई एउटा नेपाली कम्युनिटीको रूपमा अन्तर्राष्ट्रिय रूपमा एउटा आवाज उठाइदिने त कुनै संस्था हुनु पऱ्यो र त्यसको रूपमा एउटा गैरावासीय नेपालीहरू जहाँ एउटा नन पोलिटिकली नन रिजनल एउटा स्वच्छ पवित्र भावनाले कि नेपाललाई केही गरौँ नेपालीहरूलाई केही गरौँ र नेपाललाई नेपालीहरूले नै बनाउनुपर्छ र नेपालीहरूले मात्रै बनाउन सक्छ भन्ने एउटा भावनाले ओतप्रोत भएका नेपालीहरूको एउटा सञ्जाल बनोस् अन्तर्राष्ट्रिय सञ्जाल बनोस् र जसको फल आज तपाईँले हेरिराख्नु भएको छ कि हिजोसम्म $5,000-$10,000 उठाउनको लागि हामीलाई चाहिँ कति मिहिनेत गर्नु पर्थ्यो भनेदेखि आज नेपालमा केही आपत्ति परिसक विपत्ति परोस् अथवा नेपालमा केही सामाजिक कार्यहरू गर्न परोस् आज हामीले गैरावासीय नेपाली सञ्जालमा कुरा उठायौँ भनेदेखि करोडौँ रुपियाँ चाहिँ तुरन्तैका तुरन्तै आउँछ भने त्यो के हो भनेदेखि नेपालीहरूमा विदेशमा बस्दा पनि नेपाल मेरो देश हो मैले नेपालको लागि केही गर्नुपर्छ भन्ने भावना चाहिँ आइसकेको हुनाले नै हो दाइ अब मलाई के सम्झना आउँछ भनेदेखि धेरै बिजनेसम्यानहरू अथवा बिजनेस पिपुलहरूले सुन्नमा आउँछ कि आफ्ना प्यारेन्ट्सहरू इन्डियामा पनि एउटा मतलब हाम्रो साउथ एसियन कम्युनिटीका चाहिँ प्यारेन्ट्सहरूलाई लगेर वृद्धाश्रममा राख्ने हुन्छ अनएटेन्डेड कसैले त महिनामा एकचोटि हेर्न जान्छन् कसैले त वर्षौँ हेर्न जाँदैनन् त्यस्तो अवस्था छ तर तपाईँ यतिको सक्सेसफुल व्यक्तित्व भएर पनि तपाईँले आमाको नाममा यो फुलकुमारी महतो ट्रस्ट खोलेर तपाईँले वृद्धाश्रम बनाइदिनु भयो क्रियापुत्री भवन बनाइदिनु भयो हस्पिटल बनाइदिनु भयो यी एकचोटि यो कामका के गर्नुभएको छ यो एकचोटि सरस्वती बताइदिनुहोस् न तपाईँले यो प्रेरणा कसरी आयो होइन एउटा कुरा कस्तो छ मैले के विश्वास गर्छु भनेदेखि हेर्नुहोस् हामी सौभाग्यशाली छौँ कि हामीले सुरुदेखि नै के पढाउँछ जननी र जन्मभूमि स्वर्गभन्दा प्यारो छ त्यसमा हामीले जननी जन्मभूमि र कर्मभूमि स्वर्गभन्दा प्यारो छ भने कर्मभूमि पनि हामीले जोड्यौँ
म केमा विश्वास राख्छु भनेदेखि जसले आमालाई माया गर्नुहुन्न उहाँले देशलाई माया गर्न सक्नुहुन्न जसले देशलाई माया गर्दैनन् उसले कर्मभूमिलाई माया गर्न सक्दैनन् जसले कर्मभूमिलाई माया गर्न सक्दैनन् उसले आफ्नो जननी र जन्मभूमिलाई पनि माया गर्न सक्दैनन् र हाम्रो म विदेशका धेरै देश घुम्ने मौका पाएँ गैर आवासीय नेपाली अभियानको रूपमा एउटा बिजनेसको दौरानमा एउटा होलिडेको दौरानमा र विभिन्न देशमा खास गरेर डेभलप कन्ट्रीहरूमा जब मैले हेरिरहेको छु त्यहाँ एउटा ठुलो क्राइसिस छ फ्यामिली क्राइसिस भन्छु जसलाई मेन्टल क्राइसिस भन्छु जसलाई होइन त्यो क्राइसिस भौतिक रूपमा उहाँहरू सम्पन्न हुनुहुन्छ सबै कुराको फेसिलिटी छ तर भौतिक रूपमा मात्रै भएर पुग्दिन रहेछ भन्ने कुरा चाहिँ अहिले उहाँहरूले अनुभव गर्न थाल्नु भएको छ त्यस कारण अहिले विकसित देशका मान्छेहरू बढी बुद्ध धर्मतिर जाने सोसियल कामहरूमा जाने आज नै हाम्रो नेपालमा विपत्ति पऱ्यो एकदमै डेभलप कन्ट्रीका मानिसहरूले चाहिँ केही गरौँ भन्ने भावनाले चाहिँ दोहोऱ्याएर आउनु भनेको यो के हो भनेदेखि कि एउटा जोइन्ट फ्यामिली एउटा आफूभन्दा ठुलोलाई आदर गर्ने हामी गुरुहरूलाई खुट्टा छोएर प्रणाम गर्छौँ नमस्ते गर्छौँ होइन हाई हेलो गर्दैनौँ आफ्नो आमा बुवालाई एउटा ठुलो रिस्पेक्ट दिन्छौँ आफूभन्दा जेठोलाई भगवान् भन्छौँ सानोलाई चाहिँ माया गर्नुपर्छ भन्छौँ यो भावनाले हामीले बचाएर राख्नुपर्छ हेर्नुहोस् हाम्रो देशमा संस्कृति सभ्यता अलिअलि केही कुराहरू यस्ता छन् जुन कुराहरू त्यो धेरै वर्षौँदेखिको गलत प्रक्रियाबाट कसैले थपिदिएको छ जसलाई रूढिवाद अन्धविश्वास भन्छौँ तर धेरै मात्रामा त्यसमा धेरै राम्रा कुराहरू छन् हेर्नुहोस् होइन त्यसले गर्दाखेरि हाम्रो संस्कृति र सभ्यतालाई बचाएर राख्नुपर्छ र त्यो संस्कृति र सभ्यतालाई बचाएर राख्यौँ भनेदेखि भौतिक रूपमा पनि हामी मजबुत भयौँ आर्थिक रूपमा पनि मजबुत भयौँ भनेदेखि त्यसले हामीलाई एउटा रियल जुन सेटिस्फाइड लाइफ मैले भने सक्सेस लाइफ र सेटिस्फाइड लाइफ अहिले नै संसारमा पहिला चाहिँ जिडिपी भनिन्छ होइन अहिले चाहिँ जिएनपी भन्न थालेछ होइन नेसनल प्रोडक्ट होइन कि नेसनल ह्याप्पिनेस भन्न थालेको छ भनेदेखि यो कुराहरूको ब्यारोमिटर अब चेन्ज हुन्छ र मैले अब आमाको नाउँमा भन्नुभयो यो सोसियल कामहरू गर्नेमा अघि नै मैले भने कि मैले जुन समाजबाट के लिएको छु त्यो समाजको लागि म के दिनुपर्छ किनभने त्यो समाजको म ठुलो ऋण बोकेको छु हेर्नुहोस् म बच्चा जन्मेँ यहाँका हावापानी मैले प्रयोग गरेँ यहाँका शिक्षकहरूले मलाई पढाइदिए यहाँका पुलिसहरूले मेरो रक्षा गरिदिए यहाँका आफ्ना ठुला दाजुभाइ दिदीबहिनीहरूले केही सल्लाह दिए त्यो कारणवशै म आज विदेशमा गएर केही गर्न सकेको छु कतिले के भन्छ भनेदेखि सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनले त ठिक छ म त नेपालमा जन्मिनँ म त बाहिरै बसेँ वा तिम्रो आमा बुवा नै हजुरबुवा हजुरआमा नै भएको तिमी कहाँबाट जन्मिन्थ्यौ होइन त्यस कारण नेपालको ऋण सबैमा छ जुन समाजमा काम गरिरहेका छौँ त्यसको पनि ऋण छ त्यो ऋण हामीले चुक्ता गर्नको लागि पनि आफूले पाएको कुराबाट केही कुराहरू चाहिँ दिनुपर्छ त्यो भावनाले हो र मेरो आमाकै नाममा किन भनेर भन्दाखेरि हेर्नुहोस् म मेरो जीवनमा मेरो एउटा आज व्यक्तित्व को इस्टाब्लिसमेन्टको दौरानमा आमाको चाहिँ ठुलो रोल थियो भूमिका थियो उहाँले मेरो पढाइको बेलामा पनि धेरै नै सहयोग गर्नुभएको थियो र त्यो मलाई के लाग्छ भने उहाँकै बदौलत म आज एउटा पढे लेखेको व्यक्ति भएको छु एउटा चाहिँ त्यस कारण तर के दुःखको कुरा के हो भनेदेखि उहाँ जब उहाँले मलाई दिन सक्ने अवस्थामा मैले जम्मै कुरा लिएँ जब मैले केही उहाँको लागि सानो रूपमा पनि सेवा गर्ने मौका जब मौका आयो जुन एउटा साधन स्रोतको आयो त्यो बेलामा एउटा गाउँमा उहाँ जाँदाखेरि एउटा साधारण डक्टर पनि इलाज गर्न नसक्ने अवस्थामा उहाँ एकाएक आकस्मिक रूपमा उहाँको निधन भयो एकदमै कम हृदयघातबाट एकदमै कम उमेरमा त्यसले गर्दाखेरि मैले के अनुभव गरेँ भनेदेखि उहाँ एउटा मेरो सिम्बोलिक मेरो आमा मात्रै म ठान्दिनँ कि हामी सबैको एउटा आमाको रूपमा होइन मैले के आमाको लागि गरिरहेको छु भनेदेखि हाम्रो सबै सम्पूर्ण नेपालीहरूले आफ्नो आमाको लागि केही गरिरहेको छ आफ्नो आमालाई माया दिइरहेको छ भनेर मैले लिएको छु त्यस कारण उहाँको नामसँग मैले केही पनि गर्दाखेरि मलाई भगवान्ले धेरै ठुलो शक्ति दिँदो रहेछ एउटा ठुलो गर्ने भावना दिँदो रहेछ एउटा जहाँ सायद उहाँको नाउँ नजोडेको भए मैले 1 लाख दिन्थेँ भनेदेखि उहाँको नजोडेर 10 लाख दिउँ भन्ने चाहिँ लाग्छ त्यसले गर्दाखेरि मैले त्यो रूपमा यसलाई लिएको छु तपाईँले जुनसुकै च्यारिटी कार्यक्रममा चाहिँ 1 लाख 2 लाख 5 लाख 1 करोड 2 करोड 5 करोड अहिले यसको यो चाहिँ अर्थक्वेकको लागि 15 करोड यस किसिमले तपाईँले चाहिँ जुन बोल्नुहुन्छ त्यो दिनुहुन्छ नि तपाईँसँग कति पैसा छ होइन पैसाको कुरा कस्तो हुन्छ भनेदेखि हेर्नुहोस् यो कति छ र त्यसको आधारमा दिनुहुन्छ कि भन्ने जहाँ छ नि मलाई त्यो लाग्दैन त्यो कति भएर दिने भन्ने रूपमा होइन कि त्यसको लागि मन हुनुपर्छ र मन
भए पछाडि तपाईले त्यो साधन र स्रोत आउँछ के कुरामा विश्वास राख्छौ भने देखिन मानिसहरुले इमानदारी साथ कुनै पनि क्षेत्रमा के गर्न चाहन्छ भने उले गर्न सक्छ उलाई अभावले कहिले पनि रोक्दैनन् यदि उले लगनशीलता नेपालीहरु केमा आज विश्व विख्यात छ भने देखिन आत्मविश्वास साहस र लगनशीलता र तपाईसँग यो कुरा भए पछि अभावले तपाईले रोक्दैनन् र त्यो कुरा तपाई एउटा उदाहरण ज्वलन्त उदाहरण हुनुहुन्छ 2005 कै कुरा गर्नुभयो 2005 मा गैरावासी नेपाली अभियानमा जब तपाईले सुरुवात गर्नुभयो र त्यो अभियानलाई किन तपाईमा आउनु पर्ने जरुरी किन थियो भने देखिन मानिसले भन्छन् हजारौं पल्ट कानले सुनेको कुरा भन्दा एक पल्ट आँखाले हेरेको कुरा चाहिँ बढी भरपर्दो हुन्छ तपाईले एक पल्ट आएर हेरिसक्दाखेरि आज निरन्तर रूपमा सानो भन्दा सानो प्रोग्राम किन नहोस् कहीं फिजिकली खट्न किन नपरोस् कहीं आर्थिक रूपमा किन दिन नपरोस् भन्दा अगाडि तपाईले के आर्थिक कुरामा सहयोग गर्नुहुन्छ फिजिकली रूपमा खटिराख्नु भएको छ र अहोरात तपाईले आफ्नो सगरमाथा टेलिभिजनबाट नेपालीहरुलाई नेपालको बारेमा गैरआवासीय नेपाली अभियानको बारेमा र सम्बन्धित देशमा बस्ने नेपालीहरुको बारेमा जुन जानकारी गराउँदै जानुहुन्छ कहिले पनि मैले के देखिन भने भेदभाव आफ्नो निहित स्वार्थ तपाईले त एउटा आफ्नो आर्थिक उपार्जनको लागि त्यसलाई विभिन्न किसिमबाट पनि युज गर्नुहुन्छ एउटा टुलको रूपमा युज गर्न सक्नुहुन्छ नि भन्ने देखिन त्यो नै भनेको के हो भने देखिन र तपाईलाई 2005 पछाडी जब यो अभियानमा लाग्नु हो मैले बुझे अनुसार र म यसमा एकदमै विश्वाससँग भन्न सक्छु कि तपाईलाई त्यो पछाडीको कुनै पनि कार्यक्रममा आउनको लागि अभावले तपाईलाई रोकेको छैन न आर्थिक रूपमा न शारीरिक रूपमा न समयको रूपमा हजुर सही कुरा हैन त्यसैले मैले केमा विश्वास राख्छु भने देखिन यदि पवित्र मनले तपाईले केही कुरा दिनु भएको छ भने भगवानले तपाईले त्यो जुराइदिदो रहेछ हेर्नुस् र अहिले केही कुरामा भने कुनै पनि कुरामा दिने अब दिने कसरी त भन्ने कुरामा भन्नु भएको 1 लाख दिनुहुन्छ कि 15 करोडको कुरा छ भने दिने कुराहरुमा पनि के हुन्छ भने किन त्यसको एउटा मात्रा हुन्छ त्यसको एउटा त्यहाँ कुन प्रोजेक्टमा दिनुहुन्छ जुन प्रोजेक्ट 5 करोडमा हुने हो भने तपाईले चाहिँ 2 करोड दिनु भए पनि अरु जुट छ जा 50 करोडको छ भने त्यहाँ 2 करोड दिनु भने कम हुन्छ त्यसकारण मैले कहीं पनि दिदाखेरि एउटा प्रचार प्रसारको लागि अथवा एउटा चाहिँ कसैलाई देखाउनको लागि त्यो मेरो आत्मसन्तुष्टिको लागि दिन्छु हेर्नुस् र आत्मसन्तुष्टिको लागि भनेर किन 15 करोड किन 25 करोड हैन किन 5 करोड हैन कसरी गर्नु हुन्छ भने देखिन एउटा सर्टेन कुराहरुमा के हुन्छ भने मूल्य एउटा भित्रको इन्ट्युसन जुन हुन्छ नि त्यो तपाईले के कुरा भन्छ के पहिला विचार गर्नुहुन्छ कि मलाई स्कुलको लागि दिनु छ जस्तो यसमा मैले कति दिए भने धेरै पनि हुँदैन तर कम पनि हुँदैन त्यो आफ्नो एउटा मनले मानेर त्यो मनले भनेको कुरा अनुसार हो र आज मैले जुन 15 करोडको जुन महाभूकम्प र मलाई के हो भने देखिन हुन सक्छ सायद म नेपालमै नभएको भए म त्यो अमाउन्ट कम पनि दिन सक्थे होला बाहिरै बसेको भए किनभने जुन विनाशकारी महाभूकम्प हो यो त्यो नेपालमा नआइकन काठमाडौँ भन्दा बाहिर साइटमा नगइकन अन्दाज गर्न सकिदैनन् तपाई जानुभयो गाउँका गाउँ यसरी खतम हुन सक्छ हामीले न कुनै फिल्ममा हेर्न सक्छौँ न कुनै पत्रपत्रिका अथवा त्यहाँ टिभीको प्रोग्रामबाट हेर्न सक्छौँ जब आफ्नो आँखाले हेर्नुहुन्छ त्यहाँको इँटा र बच्चाहरू र बुढा बुढीहरू अनि थाहा हुन्छ र मलाई के लाग्छ भनेदेखि जब यो अप्रिल 25 12 वैशाखमा जुन महाभूकम्प गयो म 2 मिनेट पनि ढिलो भएको भए सायद म पनि आज मेरो लागि तपाईले हार्दिक श्रद्धाञ्जलि दिनुपर्ने अवस्थामा थियो 2 मिनेटले मेरो ज्यान बचेको हो जुन प्रोग्रामबाट म निस्के त्यो घर 2 मिनेटमै पुरै गयो अनि यसले मलाई के दियो भने देखिन सायद भगवानले मलाई किन बचायो भने देखिन तिमीले हेर तिम्रै अगाडि नै कति जनाहरुले ज्यान गुमाउनु परेको छ कति जना घाइते भएको छ तिमी बाँचेको छौ यो समाजको लागि केही गर समाजको सेवा गर र यो एउटा सरकारको लागि ठूलो चुनौती हो हेर्नुस् यो यस्तो महा विनाशकारी महाभूकम्प जुन गएको छ त्यसको लागि कोही पनि तयार छैन हेर्नुस् विकसित देशहरुमा पनि अप्ठ्यारो हुन सक्छ हामी त एकदम गरिब देश छौ तर यसमा आत्मविश्वास घटाउनु हुँदैनन् आत्मबल कमजोर गर्नु हुँदैनन् तर सरकार जस्तै चुनौती निजी क्षेत्रलाई पनि छ हेर्नुस्
यो सरकारको काम हो भनेर निजी क्षेत्र बस्न उम्किन पाउँदैन. यसले अरूहरूलाई पनि आफ्नो आफ्नो क्षमता अनुसार केही गरौँ भन्ने भावना जगाउन् र मलाई पनि यसमा अझै केही थप्नको लागि हौसला बढाउन् भने म त्यो तपाईँको प्रश्नमा आउने नि थिएँ. तपाईँले भूकम्पको प्रश्न पहिले जाने जवाब दिँदै हुनुहुन्छ. जब तपाईँले अहिलेसम्म यतिका कन्ट्रिब्युसन र डोनेसन दिनुभएको छ, पैसा उपलब्ध गराइरहनु भएको छ, तर हिजो तपाईँ तन्ना पनि आफै पट्याउँदै हुनुहुन्थ्यो, चामल पनि आफै ह्यान्डओभर गर्दै हुनुहुन्थ्यो तपाईँ. यो भावना कसरी आउँछ तपाईँमा? किन जाने अरू कोही मान्छेलाई पनि त हायर गर्न सक्नुहुन्थ्यो नि, किन तपाईँ नै त्यहाँ गएर जाने बोरा उचाल्नु पऱ्यो त? होइन, मलाई के छ भने म जब भूकम्पको दिन यहाँ म थिएँ त्यो बेलाको मैले दृश्य हेरेँ, मलाई के लाग्यो भने आधा नेपाल गयो. वास्तवमा जान त धेरै 1/3 जति गइसकेको छ सङ्ख्यात्मक रूपमा हेर्ने हो भनेदेखि, तर मलाई के लाग्यो आधा नेपाल त पुरा यति ठुलो थियो भूकम्प कि त्यो बेलामा भएको व्यक्तिहरू जुन छ तिनीहरूले अनुभव गरेको हुनुपर्छ. र त्यहाँबाट म जब त्यो बेलामा त आत्तिन्छ नि मान्छेहरू, त्यहाँ आत्तिए पछाडि जब म केही विश्राम पाएँ आएँ अनि मलाई के लाग्यो भनेदेखि अब नेपालमा के त टुडी खेल भरिसकेको छ, मानिसहरूको त्यो एकदमै त्यो घरमा बस्न कोही पनि डराउँछन् किनभने त्यो हाम्रो सानो सानो भूकम्पहरू चाहिँ गइरहेको थियो. त्यो बेलामा पनि हामी हाम्रो यो गुरु रामदेव स्वामी र आचार्य बालकृष्णजी यहीँ हुनुहुन्थ्यो, हामीले सँगै एउटा प्रोग्राम चाहिँ यो शिविर गरेका थियौँ. गर्दाखेरि के गर्ने त भनेर हामी त्यो बेलामा तुरन्तै के गर्यौँ भनेदेखि टोडी खेलमा जति नेपाल व्यक्तिहरू छन् तिनीहरूलाई फ्री खाना गऱ्यौँ. त्यो पछाडि फेरि उहाँसँग सल्लाह हुँदाखेरि नेपालमा अहिले धेरै घाइते भएका छन्, ब्लडको अभाव हुनसक्छ, सेकेन्ड डेमा हामीले ब्लड डोनेसन को आह्वान गर्यो, आफैले पहिला ब्लड पनि दियौँ. त्यो पछाडि बाहिर काठमाडौँमा त्यस्तो छ, बाहिर के छ भनेर भन्दाखेरि काभ्रे सिन्धु प्लान्चोक हामी त्यस्तो अप्ठ्यारो मानिसहरू घरबाट निस्किन डराउँथे, त्यति बेला पनि हामीले खाना खानेकुराहरू लिएर गयौँ. अनि जब साइटमा गएर जब हेरेँ त्यो पछाडि त मन नै मानेन, किनभने म त त्यतिकै पनि 15 करोडको एनाउन्स गरिदिएँ, प्रधानमन्त्री राहत कोषमा राखिदिएर ढुक्क भएर आफ्नो व्यवसायमा लागेर गएको पनि हुन्थ्यो. तर मेरो मनले के मानेन भनेदेखि मैले आफ्नै हातले ती व्यक्तिहरूको जुन घाइते र पीडित व्यक्तिहरूको केही सेवा गर्ने मैले जुन सौभाग्य पाएको छु त्यो सौभाग्यबाट म वञ्चित हुनु हुँदैन, यो सौभाग्य फेरि सतको मलाई आउला कि नआउला, तर यो सौभाग्य यस्तो विपद नेपालमा म के भन्छु भगवान्लाई अब हामीले धेरै परीक्षा भइसक्यो, अब यस्तो विपद हामीले नदिनुहोस्, हामीले राम्रो बेलामा पनि त सेवा गर्न सकिन्छ, हामीलाई सेवा गर्ने बुद्धि दिनुहोस्, हामीले वृद्धको असहाय व्यक्तिहरूको जहिले पनि सेवा गरौँ, तर यस्तो विपद पारेर हामीले सेवा गर्ने चाहिँ परीक्षा चाहिँ नलिनुहोस्. तर त्यो हेरिसके पछाडि मलाई के लाग्छ भनेदेखि मैले जुन तन्ना मैले पल्टाएर त्यो तन्नामा त्यो एकजना मात्रै पीडित व्यक्ति पनि त्यो सुत्यो भनेदेखि मेरो मनले सान्त्वना पाउँछ, मेरो मनमा चाहिँ ए मैले पनि के गरेको थिएँ, फेरि त्यो पीडित व्यक्तिलाई फेरि पीडा नपरोस् भन्ने भावनाले मनले लागेको हो. र सायद तपाईँले कसरी ख्याल गर्नुभयो होला, मैले चाहिँ त्यो मिडियाको लागि पनि होइन र कसैले त्यो फोटोसोटो खिच्न पनि मैले त्यो गरेको थिएन, र त्यो एउटा मनले गरेको कुरा हो. मलाई हामीले थाहा छ त्यो अब उपेन दाईलाई फोटोको जरुरी पनि छैन र अहिले चाहिँ परिचयको जरुरी पनि छैन, त्यो सबले बुझेको कुरा छ. तपाईँको जुन आत्मीयता छ यो सामाजिक कार्यप्रति सबै परिचित छँदै, मेरो घरमा अमेरिका हजुरहरू आएको बेला नानीहरूलाई जाने नेपाली सिकाउने अनि त्यसपछि नेपाली यिनीहरूले जानु नै न तिमीहरूले बोल्नुपर्छ भनेर भाउजू जाने हिन्दी स्पोकन भए पनि नेपालीमा हामीसँग कुरा गरेर उहाँले जाने जुन तपाईँको बाटोमा साथ दिनुभएको छ, तपाईँ त्यस फ्यामिलीबाट कतिको जाने भाउजूबाट कतिको जाने इन्सपायर हुनुहुन्छ र केही भनिदिनुहोस् न हाम्रो. होइन, एउटा कुरा कस्तो म भन्छु भनेदेखि त्यो राष्ट्रियताको जहाँसम्म कुरा गर्नुभयो, हेर्नुहोस् राष्ट्रियता भनेको कुरा कस्तो छ, यसले संसार ग्लोबलाइजेसन भइसकेको छ, एउटा यस्तो सानो घर जस्तो भइसकेको छ. तर त्यो हुँदा पनि हामी पृथ्वीमा अरबौँ मान्छे हुँदा पनि राम खरेल भनेर भन्छौँ, तपाईँले त डियर फ्रेन्ड्स भनेर पनि बोलाउन सकिन्थ्यो, उहाँलाई डियर फ्रेन्ड्स भनेर पनि कमरेड तावारिस विभिन्नले बोलाउन सकिन्थ्यो नि, तर किन राम खरेलले बोलाइन्छ भने तपाईँको त्यो व्यक्तित्व हो, तपाईँको नामले मैले बोलाइनँ, तपाईँको नामै रहेन भने तपाईँको पहिचान छैन, होइन. त्यसै गरेर कुनै पशुको पहिचान
त्यो रूपमा जेनरल रूपमा हुँदैन नि. हामीले त्यो घरमा पालेको कुकुरको नाम राख्छौँ, उसको पहिचानको लागि हो. चारवटा कुकुर छ भने चारवटाको डिफ्रेन्ट नाम हुन्छ, कुकुर भनेर बोलाउनु हुन्न नि. र जहाँ स्ट्रिट डग्सहरू कुकुरै कुकुर छ, तिनीहरूको नाम छैन, पहिचान छैन, भनेदेखि कुनै पनि पहिचानको लागि नाम हुनुपर्छ. राष्ट्रियता भनेको पनि के हो भनेदेखि यो ग्लोबलाइजेसन वर्ल्डमा पनि मेरो देश मेरो राष्ट्र छैन भनेदेखि मेरो पहिचान छैन. त्यस कारण प्रत्येक व्यक्ति आफ्नो गाउँ सहर समाज देशप्रति त्यत्तिकै गौरवान्वित हुनुपर्छ, किनभने यो नै मेरो पहिचान हो. त्यस कारण मैले राष्ट्रियतालाई जात जाति क्षेत्र आदिको भरमा होइन कि नेपाली भनेर जुन गर्व गर्न हामीले एउटा सौभाग्यता दिएको छ त्योलाई म्याक्सिमम मैले सदुपयोग गर्नुपर्छ र म्याक्सिमम त्यसमा गौरव गर्न सक्नुपर्छ. यदि मैले राष्ट्रप्रति गौरव गरिनँ भने म चाहिँ आफूप्रति गौरव गर्नै सक्दिनँ. त्यस कारण त्यो राष्ट्रियता त्यो हो. र राष्ट्रियताको कुरामा तपाईँले मात्रै राष्ट्रियता भएर हुँदैन नि. तपाईँ प्रतिमा एकदमै होला रे, एकदमै तपाईँ आध्यात्मवाद हुनुहुन्छ, एकदम राष्ट्रिय हुनुपर्छ, स्पिरिचुअल हुनुहुन्छ, एकदमै सबै कुरा छ. छोराछोरीलाई गर्नुहुन्न, परिवारलाई त्यो रूपमा अगाडि बढाउनुहुन्न भनेदेखि त्यसको कुनै मतलब रहँदैन. फेरि त्यो चाहिँ खालि देखाउने कुरा मात्रै हुन्छ. हेर्नुहोस्, त्यस कारण राष्ट्रियता भनेको परिवारबाट सुरु गर्नुपर्छ, बच्चाबाट सुरु गर्नुपर्छन्, आफ्नो श्रीमतीबाट सुरु गर्नुपर्छ, आमा बुवालाई उहाँहरू त्यसैमा हुनुहुन्छ भने अझै राम्रो छैन भनेदेखि अझै उहाँलाई उत्साहित गर्नुपर्छ. त्यस कारण मैले बच्चाहरूलाई जहिले पनि नेपाली भाषा बोल्नुपर्छ. म घरमा बच्चाहरूसँग जहिले पनि नेपालीमै बोल्छु. किन बोल्छु भनेदेखि उसले नेपालप्रतिको एउटा गौरव होस्. बच्चाहरूले ड्याड योर कन्ट्री भनेर नभनोस्, आवर कन्ट्री भनेर भनोस्, यो भावना सुरुदेखि नै ल्याउनुपर्छ. र त्यसमा मेरो श्रीमतीको ठुलो सहयोग र सहभागिता र उसको हात छ. हेर्नुहोस्, किनभने उसले नचाहेको भए उसले इङ्ग्लिसमै हिन्दीमै विभिन्न भाषामा गराउन सक्थ्यो, तर नेपालीमै नेपाली भनेर गौरव गर्ने होइन, नेपाली भाषामा पढ्न लेख्न सिकाउने. र त्यो बाहेक पनि मैले आफ्नो एउटा व्यवसाय कतिको त के हुनसक्छ भनेदेखि तपाईँ सोसियल काममा धेरै लाग्नुहुन्छ, तपाईँको व्यवसाय बिग्रिन्छ भनेर चाहिँ उसले मलाई कहिले पनि व्यवसायमा बढी टाइम दिनुहोस्, यतातिर कम टाइम दिनुहोस् नभनिकन, बल्कि सोसियलतिर बढी टाइम दिनुहोस्, अहिले तपाईँको अनुभव तपाईँको एउटा देशप्रतिको माया भएकोले त्यसलाई म्याक्सिमम् आफ्नो लागि त तपाईँले धेरै दिनुभयो, अब देशको लागि समाजको लागि दिनुहोस् भनेर मलाई जसले पनि उत्प्रेरित गरिराख्छ. त्यो मामलामा म चाहिँ आफूलाई धेरै सौभाग्यशाली ठान्छु कि मसँग त्यस्ता मेरा अर्धाङ्गिनी छन् जसमा म फुल्ली डिपेन्ड हुन सक्छु, जसको एउटा एडभाइसबाट जसको एउटा सोचाइबाट म प्रभावित हुनसक्छु, उत्साहित हुनसक्छु. त्यसमा चाहिँ म धेरै नै भाग्यमानी छु. होइन, हामीले चाहिँ यो राहत वितरणकै क्रममा पनि हामी त्यतिका भोलिन्टियरहरू थियौँ, तर उहाँले आफै बोरा तान्दै हुनुहुन्थ्यो कि नसकी नसकी पनि. त्यसो हुँदाखेरि उहाँको त्यो उदारता त हामीले थाहा पाइसकेका छौँ. र यति मात्रै होइन कि यो जुन सामानहरू तपाईँले हेर्नुभयो, मलाई लाग्छ यसरी प्याकेज हामीले किन यसरी प्याकेजमा दियौँ भने यति धेरै सामानहरू कि एउटा परिवारलाई धेरैजना सँग माग्ने बानी परिसके पछाडि गर्न उसलेमा उत्साह आउँदैनन् होइन. र अप्ठ्यारो पर्ने बेलामा यदि केही छैन भने माग्न बाध्यता हुन्छ होइन. त्यस कारण मैले के सोचेर गऱ्यो भनेदेखि मानिसहरूलाई एउटा दाताले दिइसकेपछि कमसेकम छ महिना एक वर्ष अर्को दातासँग उसलाई आशा नभएर छ महिनामा आफैले आफू नै दाता बन्न सक्ने अवस्थामा पुगोस् भन्ने भावनाले त्यसमा प्रत्येक सामान चाहिँ उसले पसलमा गएर आफैले हेरेर होइन कति ठाउँमा म पनि गएको थिएँ सँगै भनेदेखि यसले के देखाउँछ भनेदेखि एउटा जस्ट फर्मेलिटी पुरा गर्ने किसिमबाट होइन कि एउटा सही सामान राम्रो सामान त्यो व्यक्तिमा पुगोस् जसले उसलाई एउटा आत्मबल पनि बढाइदियोस्. धेरैलाई कस्तो हुन्छ भनेदेखि दिने बेलामा दानको हो भनेर चाहिँ तपाईँले एकदम साधारण दिनुभयो भनेदेखि त्यो बेचाराहरूलाई लिन त लिइहाल्छ तर आत्मग्लानी हुन्छ, मलाई हेपेर दिएको जस्तो फिल गर्छ. तपाईँलाई राम्रो कुरा दिनुभयो भनेदेखि उसले माया गरेर दिएको जस्तो हुन्छ, अनि दिनेलाई पनि खुसी, दिनेलाई पनि आशीर्वाद, लिनेलाई पनि खुसी. लिनेले खुसी भएन भने त दिनेलाई त कुनै आशीर्वाद लाग्दैन. हेर्नुहोस्, तपाईँले जत्तिकै फेसबुकमा मिडियामा जहाँ पनि फोटो खिचाइहाल्नुहोस्, तर जसलाई दिनुभएको छ यदि ऊ खुसी छ भने तपाईँको फोटो कहीँ नभए पनि त्यो आशीर्वाद तपाईँलाई लाग्छ. यदि त्यो खुसी छैन, उसले आत्मग्लानी फिल गरिरहेको छ, मलाई चाहिँ खालि त्यो दिनैपर्ने भएकोले एउटा फोटो खिचाउनुको लागि चाहिँ दिएको जस्तो फिल गर्यो भने तपाईँ जहाँ पनि फोटो टाँच्नुहोस् त्यसको कुनै आशीर्वाद लाग्दैन. अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ, तर मैले चाहिँ तपाईँबाट यस्तो
हामीलाई पनि टिप्स मिलोस् न कि यहाँ चाहिँ यो देशले जताततै चाहिँ यो उपेन्द्र महतो जस्तो चाहिँ एउटा राष्ट्र सेवक एउटा सपूत जन्माओस्. एउटा कुरा के छ भनेदेखि नेपालीहरू प्रायः सबै ठाउँमा मैले सफल नै देखेको छु, होइन, जुन सेक्टरमा पनि उनीहरूले लागिरहेको छ राम्रै गरिरहेको छ, एउटा सफलताको सर्टेन हाइटमा पुगेकै छन्. तर हामी बढी इन्डिभिजुअली रूपमा छौँ. म के चाहन्छु भनेदेखि ती सफल नेपालीहरू जुन आफूमा एउटा आत्मगर्व गर्ने नेपालीहरूले सँगै मिलेर साझा रूपमा नेपाललाई समृद्ध बनाउनुपर्छ. र नेपाललाई समृद्ध बनाउने हो भनेदेखि यस्ता उपेन्द्र महतोहरू लाखौँ जन्मिन्छन्, जन्मिएका छन्, चिनिन्छन्, कति जन्मेर पनि नचिनेका छन्, हेर्नुहोस्, चिनिन्छन्. र नेपालमा अहिलेको यो ठुलो चुनौती हो, महाभूकम्प ठुलो चुनौती हो. यो चुनौतीलाई चुनौती रूपमा हामीले नलिकन अवसरको रूपमा परिणत गर्न सक्नुपर्छ. र अहिले नेपालमा यो चुनौतीले यो विपदले खालि फिजिकल स्ट्रक्चरको रूपमा मात्रै यसले असर पारेको छैन, मानिसको मोरली, मेन्टली, सोसियली, फाइनेन्सियली, पोलिटिकली सबै क्षेत्रमा यसले भूकम्प ल्याएको छ. र मलाई यसबाट के विश्वास छ भनेदेखि यो चुनौती यस्तो अवसरको रूपमा अब परिणत हुनेछ कि छोटो समयमा नेपाल पुनर्नेपाल समृद्ध नेपालको रूपमा अगाडि बढ्छ. र यसमा मानिसहरूको किन नेपालीहरूले यति छोटो समयमा यस्तो ठुलो विनाश हुँदा पनि यत्रो ठुलो विपद हुँदा पनि आफ्नो आत्मविश्वास आत्मबल नघटाइकन जुन गरेका छन् देखाएका छन् विश्वको सामु त्यसले मलाई चाहिँ अझै विश्वास के गराएको छन् भनेदेखि तपाईँले अब छिट्टै लाखौँ उपेन्द्र महतो जस्तो व्यक्तिहरू चाहिँ जन्मेको यहाँ नेपालमा हेर्न सक्नुहुन्छ. जन्मेको होइन कि चिनेको. पोजिटिभ सोचाइको एउटा उदाहरण हो उपेन्द्र महतो. त्यसो हुँदा तपाईँको सोचाइ पोजिटिभै छ. तर यस स्थितिमा तपाईँले यतिका वर्षदेखि हेर्दै जाँदाखेरि नेपाली पोलिटिक्सहरू पोलिटिसियनहरू र गभर्मेन्टलाई कसरी हेर्नुहुन्छ? मैले नेपाल सरकारले अहिलेको अवस्थामा त्यो विकट अवस्थामा उहाँहरूले जुन गर्नुभएको छ त्यो धेरै गरेको छ. तर एज ए होल पोलिटिक्सकै कुरा गर्ने हो भनेदेखि म एउटा कुरामा के विश्वास गर्छु भने हेर्नुहोस्, कुनै कुरामा पनि कुन अवस्थामा हामी हुर्किएका छौँ त्यसले धेरै ठुलो असर गर्छ. हेर्नुहोस्, नेपालमा हामी अहिलेसम्म आन्दोलनकारी राजनीतिमा थियौँ, विध्वंसकारी राजनीतिमा थियौँ, कुनै सत्ता परिवर्तनको राजनीतिमा थियौँ, तोडफोडका राजनीतिमा थियौँ, होइन, जुनसुकै एमालेदेखि लिनुहोस्, कङ्ग्रेसकै कुरा लिनुहोस्, पञ्चायतको विरोधमा कति इन्फ्रास्ट्रक्चरहरू भत्काएर आएर मानिसहरू मारेर 10,000 मानिसको ज्यान गुमाएर त्यो अवस्थाका नेताहरू धेरै छन्. अब ती नेताहरूलाई हामीले क्रिएटिभ काममा, हिजोसम्म डिस्ट्रक्टिभ काम थियो, त्यो डिस्ट्रक्टिभ सत्ता परिवर्तनको लागि क्रिएटिभ हुन सक्थ्यो. तर त्यो डिस्ट्रक्टिभ पोलिटिक्स भनेको कुरा के छ भनेदेखि मन र मस्तिष्कमा होइन, त्यो एउटा घर बनाउने भनेको खाल्डो खन्नुपर्छ, जमिनमा हुनुपर्छ, एउटा स्ट्रक्चर बनाउनुपर्छ. हामीले त्यो इन्फ्रास्ट्रक्चरको अहिले भनिरहेको छौँ नि, हाइड्रो पावर हुनुपर्छ, स्कुल हुनुपर्छ, अस्पताल हुनुपर्छ, भूकम्प प्रतिरोधी घरहरू हुनुपर्छ. त्यो त फिजिकल स्ट्रक्चरको कुरा गर्छौँ नि. जुन फिजिकल स्ट्रक्चरलाई विध्वंस गरेर एउटा सत्ता परिवर्तनको नाउँमा मस्तिष्कमा विध्वंसकारी आन्दोलनकारी शिक्षा दिएर आएका जेनेरेसनहरू छौँ, त्यो जेनेरेसनलाई एकाएक भोलिदेखि क्रिएटिभ गर, स्ट्रक्चरमा लाग, पुनर्निर्माणमा लाग भनेर यदि हामीले उम्मिद राखेका छौँ, आशा राखेको छौँ भने त्यो उहाँहरूको गल्ती होइन, हाम्रो गल्ती हो. हेर्नुहोस्, उहाँहरूले आफ्नो लागि एउटा सत्ता परिवर्तन एउटा नेपालको गणतन्त्रसम्म पुर्याउनमा जुन सफल हुनुभएको छ त्यो सफलता उहाँहरूको हातमा छ, उहाँहरूको इतिहासमा जानुपर्छ. तर अब क्रिएटिभका कुराहरू जहाँ छ, क्रिएसनका कुरा छन्, पुनर्निर्माणका कुरा छन्, डेभलपमेन्टका कुरा छन्, त्यसमा नयाँ फेसहरू युवा पुस्ताहरू उहाँहरू सक्रिय रूपमा लाग्नुपर्छन्. जुनसुकै पार्टीमा भए पनि जुनसुकै राजनीतिक विचारधाराका भए पनि विकासको लागि राजनीतिक विचारधारा चाहिँदैनन्, विकासको लागि विकास नीति चाहिन्छ. र विकास नीति किताबमा कागजमा कोरेर हुँदैनन्, इम्प्लिमेन्टेसनमा जानुपर्छ. त्यसकारण मलाई के विश्वास छ भनेदेखि अबका युवा पिँढीले युवा पुस्तासँग धेरै टाइम छैन. हेर्नुहोस्, हिजो तपाईँ हामीले
9 बजे 10 बजे पत्रिका आउँथ्यो घरमा अनि 11 12 बजे यसो पढ्न पाउँदाखेरि अथवा दिउँसो 3 4 बजेतिर पढ्न पाउँदा पनि यो आज न्यूज पढेको हुन्थ्यो आज संसारमा कहाँ घटेको हुन्छ 5 सेकेन्डमा ढिलो भयो भनेदेखि नै यो अनलाइन त राम्रो भएन ढिलो दियो सेकेन्डमा गर्न थाल्यौँ हामी त्यसैले अहिलेको युवा पुस्ताहरू पहिला जसरी पर्खेर वर्षौँ वर्ष पर्खेर अब चाहिँ 200 मेगावाटको एउटा हाइड्रो पावर बन्छ भनेर चाहिँ अब पर्खिनेवाला छैनन् उनीहरूले 2000 मेगावाट चाहिँ बन्नुपर्छ भन्ने मेन्टेलिटीका भइसकेकोले अब मलाई के विश्वास छ भनेदेखि अबका युवा पुस्ताहरूले क्रिएसन काममा डेभलपमेन्ट काममा चाहिँ अगाडि बढ्नेछन् र यसमा नेपाली जनताहरूले देखाइसकेका छन् कि डेभलपमेन्टको नाउँमा अब हामीलाई कसैले गलत बाटोमा लग्न सक्दैनन् राजनैतिक विचारधाराबाट विकासको विरोधमा लग्न सक्दैनन् भन्ने कुरा देखाइसकेकोले मलाई अब के विश्वास छ भने विकासका कुराहरू अब बढी आउँछन् र कार्यान्वयन पनि बढी हुन्छ दाइ तपाईँका स्टोरेजभरि चाहिँ चामल चिउरा अनि मुरै अनि क्वाटी अनि विभिन्न कम्बलहरू अनि टेन्टहरू दुनियाँ छन् तपाईँ बाँड्ने काममा लागिराखेको यस्तो बिजी समयको बावजुद पनि यो सगरमाथा टेलिभिजनलाई तपाईँले चाहिँ जुन समय दिनुभयो तपाईँका विचारहरू राखिदिनुभयो मेरा क्वेसनहरू त तपाईँलाई कहिल्यै नसकिनेछन् तर तपाईँलाई जान दिनु पर्यो यति भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म पनि तपाईँलाई के धन्यवाद दिन चाहन्छु भनेदेखि वास्तवमा अघि पनि मैले भने र एउटा व्यक्तिले धेरै कुराहरू गर्न सकिन्छ र तपाईँको सबभन्दा ठुलो देन नै जो भोलि यदि राम खरेलले के दियो भनेर भन्दाखेरि यदि हामीले हेर्नु भनेदेखि गैर आवासीय नेपाली अभियानलाई सही रूपमा जहाँ कमेन्ट गर्नुपर्छ कमेन्ट गर्ने जहाँ प्रशंसा गर्नुपर्छ त्यहाँ प्रशंसा गर्ने र जहाँ सल्लाह दिनुपर्छ सल्लाह दिने त्यो किसिमबाट सम्पूर्ण गैर आवासीय नेपालीहरूको सामु जुन पुर्याइदिनु भएको छ त्यसको अथक प्रयासको लागि र त्यसको एउटा कन्टिन्युटीको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई के विश्वास छ भनेदेखि रामजी तपाईँको जुन इन्टेन्सन एउटा पवित्र विचारले एउटा समाज सेवाको रूपमा एउटा सही कुराको जानकारी सबैलाई होस् भन्ने रूपमा जुन सुरु गर्नुभएको छ त्यो सगरमाथा टेलिभिजन अवश्य पनि एउटा ठुलो टेलिभिजनको रूपमा अन्तर्राष्ट्रिय टेलिभिजनको रूपमा एउटा स्थापित टेलिभिजनको रूपमा अगाडि बढोस् भन्ने शुभकामना र त्यो दिन हेर्न मैले चाहिरहेको छु दाइ तपाईँको शुभकामना लागोस् भन्न पनि म पनि चाहन्छु र यदि तपाईँहरूको चाहिँ सहयोग हुने हो भने त्यो हुन पनि सक्छ र अन्तमा जाँदा जाँदै यो अवस्थामा देशको परिस्थितिको बारेमा गैर आवासीय नेपालीहरूले चाहिँ के गरौँ भन्ने तपाईँलाई लागेको छ एक्चुली सोझै हाम्रा दर्शक महानुभावहरूमा बताइदिनुहोस् न म गैर आवासीय नेपाली साथीहरूलाई के भन्छु भनेदेखि हामी संसारको जुनसुकै कुनामा बस्दा पनि हामी नेपाली हौँ नेपालमा के पनि विपद परेको छ भने हाम्रो प्रत्येक नेपालीको घरमा परेको छ र अहिले हामी नेपालीपन राष्ट्रियताको कुरा गरौँ एउटा समाज सेवाका कुरा गरौँ र एउटा मानवताका कुरा गरौँ अहिले देखाउनु पर्ने बेला छ र नेपालमा धेरै ठुलो सहयोगको आवश्यकता छ र त्यो आर्थिक रूपको सहयोगको सबभन्दा बढी खाँचो छ र त्यसै गरेर टेक्नोलोजीको रूपमा पनि र तपाईँको सल्लाह सुझाव र फिजिकली सहभागिताको पनि जरुरी भएको हुनाले तपाईँहरूले आफ्नो आफ्नो क्षमताअनुसार के गर्न सक्नुहुन्छ त्यसमा अलिकति पनि ढिलो नगरिकन नेपाल मेरो देश हो मैले नै गर्नुपर्छ भन्ने भावनाले अगाडि बढेर यो विपद घडीमा चाहिँ सेवा गर्नु नै धर्म हो भने बुझेर यो देशलाई आफ्नो देशलाई आफ्नो समाजलाई आफ्नो दाजुभाइ दिदीबहिनीहरूलाई केही गर्न सकिन्छ भने गरौँ यसमा ढिलो नगरौँ यही मेरो अनुरोध छ धन्यवाद दाइ तपाईँलाई धेरै धेरै समयको लागि तपाईँलाई पनि धन्यवाद खुसी लाग्यो थ्याङ्क यू